यहाँ क्लिक गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ जसरी कि कम्प्युटरमा सबै डकुमेन्टहरु हुन्छन् यहाँ पनि सबै डकुमेन्ट तपाईहरु यसरी हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ लोकल डिस्क भनेर यसमा क्लिक गर्दाखेरि। हेलो गाइस, वेलकम टु न्यू टेक्नोलोजी बाडियासी। सो गाइस, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतिपय विद्यार्थीहरूलाई आफ्नो असाइनमेन्ट पूरा गर्नलाई कम्प्युटर वा ल्यापटपको आवश्यकता पर्छ। तर साथीहरु पैसा कमीले गर्दा तिनीहरु कम्प्युटर वा ल्यापटप किन्न पाउँदैनन् अनि साथीहरु तिनीहरुले आफ्नो असाइनमेन्ट पूरा गर्न धेरै नै अप्ठ्यारो झेल्नु पर्ने हुन्छ। त्यही भएर साथीहरु आजको भिडियोमा तपाईहरुलाई एउटा यस्तो ट्रिक सिकाउँछु जसको माध्यमबाट तपाईहरुले आफ्नो पर्सनल मोबाइललाई नै कम्प्युटर वा ल्यापटप बनाउन सक्नुहुन्छ। सो गाइस, यो ट्रिकको बारेमा जान्नको लागि हामीहरु हेर्छौं आफ्नो मोबाइल स्क्रिनमा। यसभन्दा पहिला साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला कि मैले कुनै पनि भिडियो नोटिफिकेसन सबभन्दा पहिला तपाईको पास पहुँचोस् अनि तपाईहरु डेली एउटा नयाँ टेक्निकल नलेजको बारेमा जान्न सक्नुहुन्छ। सो गाइस, तपाईहरुले पनि आफ्नो एन्ड्रोइड फोनलाई कम्प्युटर जस्तै बनाउनको लागि सर्वप्रथम साथीहरु तपाईहरुलाई आफ्नो एन्ड्रोइड फोनमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरु त्यो एप्लिकेसनको नाम हो ओनेक्स 10 लन्चर। साथीहरु यो एप्लिकेसनको लिंक म आफ्नो भिडियोको डिस्क्रिप्सनमा दिइसकेको छु। साथीहरु अदरवाइज यदि तपाई चाहनुहुन्छ प्ले स्टोरबाट डाउनलोड गर्नको लागि साथीहरु तपाईहरु प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो गाइस, प्ले स्टोरबाट डाउनलोड गर्नको लागि सर्वप्रथम साथीहरु प्ले स्टोर फाइल ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरु यहाँ सर्च गर्नु होला ओनेक्स 10 लन्चर। यहाँ सर्च गर्दाखेरि साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो जुन आइकन हुन्छ साथीहरु तपाईहरुले यही नै एप्लिकेसन डाउनलोड गर्नु होला। साथीहरु फिलहाल म यो एप्लिकेसन डाउनलोड गरिसकेको छु अनि साथीहरु डाउनलोड गरिसकेपछि म यसलाई ओपन गर्छु। अनि साथीहरु तपाईहरु यो एप्लिकेसनलाई जसरी नै ओपन गर्नुहुन्छ ओपन गरिसकेपछि साथीहरु यो तपाईहरुले यहाँ कन्टिन्यू भनेर एउटा अप्सन देख्नुहुन्छ। यसमा तपाईहरु सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल एकदमै कम्प्युटर जस्तो भइसकेको छ। जस्तै कि हाम्रो कम्प्युटरमा यहाँ हुन्छ नि सबै कुरा यहाँ कम्प्युटर जस्तो भइसकेको छ। अनि त्यसैगरी साथीहरु जो हाम्रो कम्प्युटरमा हुन्छ अनि त्यसैगरी साथीहरु जुन हाम्रो जुन कम्प्युटरमा हुन्छ यो पीसी हुन्छ त्यो हेर्न सक्नुहुन्छ साइकल बिन छ यहाँ गो प्रिमियम भनेर कम्प्युटरको सबै फिचरहरु यहाँ रहेको छ। यहाँ पीसी छ, यहाँ साइकल बिन, यहाँ दिस पीसी, यहाँ व्हाट्सएप, यहाँ माई डकुमेन्ट भनेर। अनि साथीहरु त्यसैगरी तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चार्ज रहेको जस्तो कि कम्प्युटरमा जस्तो रहेको हुन्छ त्यो सबै कुरा यहाँ दिएको छ। अनि यहाँ साथीहरु यसैगरी तपाईहरु यहाँ क्लिक गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ जस्तै कि कम्प्युटरमा सबै डकुमेन्टहरु हुन्छन् यहाँ पनि सबै डकुमेन्ट तपाईहरु यसरी हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ लोकल डिस्क भनेर यसमा क्लिक गर्दाखेरि यसमा जुन फाइल जुन कम्प्युटर जस्तो हुन्छ यहाँ पनि छ। सो गाइस, तपाईहरु यसरी आफ्नो एन्ड्रोइड फोनलाई कम्प्युटर जस्तो बनाई कुनै पनि आफ्नो असाइनमेन्ट पूरा गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह कमेन्टमा जरुर दिनु होला। आजको लागि यति नै।